समयसँगै परिवर्तन भइरहेको छ। तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल, लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सन होला। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर यो जिन्दगानीमा। हुन्छ अरे, पढ्नमा पनि ट्यालेन्ट छौ तिमी, गीत गाउनमा पनि ट्यालेन्ट छौ र अझै अगाडि बढ भन्नुहुन्छ। सास तेरी सास मिले तो मुझे सास आए, मुझे सास आए, मुझे सास आए थिएन भने आज म यति अगाडि बढ्दिन थिएँ। दिल के ता है चलो उनसे मिल, उठते हैं कदम रुक जाते हैं, दिल हमको कभी समझाता है, हम दिल को कभी समझाते हैं, दिल हमको कभी समझाता है, हम दिल को कभी समझाते हैं। छर छिमेकको पनि एकदमै राम्रो रेस्पोन्स रहेछ, रिलेसनसिप राम्रै रहेछ, अनि उहाँहरू पनि हामीले धेरै नै सहयोग गर्नुभएको छ। याद सताती है कितना रुलाती है, जब जब तेरी याद हमें तड़पाती है, तड़पाती है। फूलों को थुंगा हौकी, बागी को गंगा हौकी, सुन को हौकी गजर ए नमस्ते, म मेघाकी सिंह, यहाँलाई स्वागत छ टाइम्स खबर नेपालमा। गीत सबैले गाउँछ, स्वर सबैको हुन्छ, यानि कि हामीले बोलेको पनि त्यो पनि स्वर हो होइन। सङ्गीता आज चाहिँ सङ्गीता बहिनी हुनुहुन्छ, उहाँले चाहिँ जुन गीत गाउँदा पनि एकदमै न्याय पाएको जस्तो फिल हुन्छ, त्यो हामीले मात्रै नभएर सम्पूर्ण दर्शकहरूले पनि कमेन्ट बक्समा त्यही भन्नुभएको छ। उहाँले उहाँ दर्शकहरूले चाहिँ म सङ्गीतालाई चाहिँ धेरै उहाँको विषयमा सोध्न भन्दा पनि उहाँले गीत गाइरहेको मात्रै भिडियो बनाउनुहोस् न एउटा भनेको भएर आज चाहिँ हामी धेरै उहाँसँग कुराकानी गर्न भन्दा पनि उहाँलाई चाहिँ गीत गाउन लाउनेछौँ दर्शकहरूको फरमाइस अनुसार। सो आउनुहोस् छिट्टै सङ्गीता चौधरीलाई चाहिँ स्वागत गरौँ टाइम्स खबर नेपालमा। सो स्वागत छ सङ्गीता यहाँलाई। हजुर, धन्यवाद। गीतबाटै स्टार्ट गरौँ है त आजको इन्टरभ्यू। गङ्गाको पानीमा कहिले भेट होला हेर यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा, निर्झर पहाडको भर्खर प्रीति बसेको बेला, पिर पर्यो बिछोडको कहिले भेट होला हेर यो जिन्दगानीमा। अहिले हामी इन्टरभ्यू दाजुको स्टडीबाट सुरु गरौँ है। फ्यामिली अघिल्लो इन्टरभ्यूमा सबैलाई थाहा छ उहाँको फ्यामिली ब्याकग्राउन्ड के कस्तो छ भनेर। सो अहिले रिजल्ट आयो हजुरको? हजुर। के हुनुभयो क्लासमा? सेकेन्ड सेकेन्ड हुनुभयो। कति ग्रेड कति आयो? ग्रेड 3.12।
3.12 अनि अघि अफ क्यामेरा सुनाइराख्नु भएको थियो कि फर्स्ट सेकेन्ड थर्ड हुने नै तिनैजना चौधरी हुनुहुन्छ अरे, तपाईँलाई के लाग्छ, गर्व लाग्छ तिनैजना हामी अलि पछाडि परेको समुदाय हो जुन चौधरी कास्ट छ होइन, अनि ऊ हामी तिनैजना एउटै कास्ट जुन चाहिँ अलिक पिछडिएको कास्ट हो यो होइन, तिनैजना चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुँदा तपाईँलाई कस्तो लाग्छ? मलाई एकदमै खुसी लागेको छ किनभने हामी धेरै नै पिछडिएका छौँ र हामीहरू तिनटै फर्स्ट सेकेन्ड थर्ड अमृता म र विनिता भयौँ। मलाई एकदमै गर्व लागेको छ र अघिल्लोचोटि नै हामीहरू बाचा गरेको थियौँ कि हामी फर्स्ट सेकेन्ड थर्ड नै हुन्छौँ भनेर, अनि त्यो त्यसको रिजल्ट आइहाल्यो भनेअनुसारै भयो। हजुर, अनि उहाँहरूले के भन्नुहुन्छ नि, तपाईँ पढ्न पनि यतिकै राम्रो मान्छे पनि कति ब्युटिफुल होइन, ब्ल्याक ब्युटी, अनि त्यसपछि गीत त्यस्तै मिठो गाउनुहुन्छ, के भन्नुहुन्छ साथीहरूले? राम्रै छ, पढ्नमा पनि ट्यालेन्ट छौ तिमी, गीत गाउनमा पनि ट्यालेन्ट छौ र अझै अगाडि बढ भन्नुहुन्छ। तिमी ठुलो मान्छे हुन्छौ जस्तो लाग्छ भन्नुहुन्छ कि भन्नु? हजुर भन्नुहुन्छ। अनि टिचरहरूले के भन्नुहुन्छ? टिचरहरू पनि राम्रै छ, तिम्रो स्वर आवाज राम्रै छ, पढाइमा पनि राम्रै छौ र अझै प्रगति गर, तिमी जिन्दगीमा सफल हुन्छौ भन्नुहुन्छ। सफल हुन्छौ भन्नुहुन्छ। अन्जु पन्तको एकदम ठुलो फ्यान हुनुहुन्छ, अन्जु पन्त नै त नभनौ त्यो लेभलमा जे होस् टच त्यो लाइनमा हिँडिसकेपछि त्यो लेभलमा टच भइसकेपछि चाहिँ के गर्ने सोच, लाइक त्यो भइसकेपछि चाहिँ तपाईँ के गर्ने सोच्नु भएको छ अथवा के सोच्नु भएको छ? त्यो लेभलमा गइसकेपछि म आफ्नो स्कुललाई कहिले पनि बिर्सन सक्दिनँ किनभने उहाँहरूले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ। वास्तवमा मेरो मामा हुनुहुन्थेन भने, मेरो सानो मामा हुनुहुन्थेन भने आज म यति अगाडि बढ्दिनँ थिएँ, र मेरो गुरु पुष्कल दादा हुनुहुन्थेन भने पनि म यति अगाडि बढ्दिनँ थिएँ। पुष्कलजीको जोड्नुभयो नाम, पुष्कलजीले चाहिँ तपाईँलाई के गरिराख्नु भएको छ अहिले, केही भनिराख्नु भएको छ, केही गीत रेकर्ड गराइराख्नु भएको छ या चाहिँ? हजुर गराउनु छ, गराइराख्नु भएको छ। कभरसँग हो कि फुलसँग हो कि के हो त्यो चाहिँ? फुलसँग, फुलसँग हो। ओके, गीत कस्तो छ, गाउनु मिल्छ? त्यति याद त छैन मलाई, तर याद छैन। गाउनुहुन्छ? हजुर। ओके, के चाहिँ गीत बिर्सिहालेँ, सोचेर बिर्सिहालेँ मैले। त्यस भए अरू कुनै गीत गाइदिनु न त, कुनै अरू गीत, किनभने कुरा गर्नभन्दा धेरै गीत गाउन लाउनु भन्नुभएको छ हामीलाई, त्यसैले गीत गाएको माया दियो ममता दियो सहेर दुःख कष्ट संसार देखायो आमा तिमी देवी हौ आमा तिमी देवी हौ चाहिँदैन कुनै चिज तिमी भए पुग्छ सुख त्यागी दुःखलाई नै बनाऊ हामी साथी यति नै। अनि अर्को कुनै एउटा हिन्दी सङ्ग हिन्दीलाई एकदमै मनपर्ने समझाता है हम दिल
सङ्गीतालाई चाहिँ कतिको सपोर्ट छ घर परिवार, मम्मी ड्याडी, ड्याडी नभनौँ, उहाँ फेरि रुन थाल्नुहुन्छ, घर परिवारबाट सङ्गीतालाई कतिको सपोर्ट छ, के भन्नुहुन्छ? छोडिदेऊ, अब पढ्दैन गीत गाउन, हामी सक्दैनौँ, तिमी पढ भन्नुहुन्छ, अथवा के भन्नुहुन्छ? नै तिम्रो सुर राम्रो छ, तिमी अझै अगाडि बढ, तिमी नछोडा र जहाँ सकेसम्म म तिमीलाई सहयोग गर्छु भन्नुहुन्छ मम्मीले भन्नुहुन्छ। हजुर, मम्मी मामाहरू सबै भन्नुहुन्छ, भाइजूहरू पनि भन्नुहुन्छ, एकदम सपोर्टिभ छ, सपोर्ट छ फ्यामिली। हजुर हजुर। अनि के सोच्नु भएको छ फर्दर प्लान चाहिँ? म्युजिकमै कन्टिन्यू गर्छु म भन्ने छ कि मेरो चाहिँ जस्ट हबी मात्रै हो, म गीत गाइराख्छु भन्ने छ? नै नै, म्युजिकमा त्यो गरिराख्ने एउटा ठाउँ बनाउँछु। हजुर हजुर। अनि जस्तै तपाईँ राम्रो गीत गाउनुहुन्छ, अहिलेसम्म कुनै गीत प्रोफेसनली तपाईँले कुनै मुभीमा अथवा एल्बममा गाउनु भएको छ? चौधरी गीत गाएको कुन थियो सुन्न पाइन्छ? पाइन्छ। सुन मगु न मगु चाँदीरा, मगु न मगु मोती, सपना सपना खोजो तू ही है सुंदरी, तू ही हुई तो मोरे करो जल परी हो, तू ही अपन माया जल में पारम, ससले बातों बहुत जल्दी और हारम, तू ही अपन माया जल में पारम हो, ससले बातों बहुत जल्दी और हारम हो, मैं न समझ हूँ बिचारी, मैं हूँ अपन दाई बाबक दुलारी, नाई जिम कबू मैं तो और हर के, ले जाए परी मी भोज करके हो, नहीं तो सुन लो तो अंति चिताले हो, जीन से वो ओहिन है पटाले हो, नहीं ते सुन लो तो अंति चिताले हो, जीन से वो ओहिन है पटाले हो। संगीतालाई एकदमै मन पर्ने सिंगर मलाई अंजु पन्त। नेपालमा अंजु पन्त, बलिउडमा पनि कोही मन पर्छ? हिन्दीमा नेहा दिदी, नेहा कक्कर। नेहा कक्करको कुनै गीत याद छ? मिले हो तुम हमको बड़ी नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, मिले हो तुम हमको बड़ी नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। एकदमै राम्रो। अरू कुनै गीत नेहा कक्करकै, अरू कुनै फास्ट बिटको गीत
गीतहरू धेरै गाउनुहुन्छ नेहा कक्करले, होइन तपाईँ कुनै गाउन सक्नुहुन्छ त्यस्तो फास्ट बिटको गीत उहाँले गाएको कुनै? छैन छैन. अरू कुनै सुन्नुभएको छ नेहाको गीत, नेहा कक्करको यो बाहेक? टिप टिप बरसा पानी, पानी में आग लगाई, आग लगी दिल में तो दिल को तेरी याद आई, तेरी याद आए तो जल उठा मेरा भीगा बदन, अब तो ही बताओ सजन मैं क्या करूं, म पनि नेहा कक्करलाई एकदमै फलो गर्ने मान्छे, होइन उहाँले जुन गीत गाउनुभयो यो चाहिँ सबै नेहाले कभर, नेहा कक्करले चाहिँ कभर गर्नुभएको हो यो गीतमा चाहिँ, यो सबै गीतमा चाहिँ. उहाँ पनि एकदमै स्ट्रगल गरेको आर्टिस्ट नेहा कक्कर है. उहाँलाई चाहिँ म सिङ्गर भएर फलो गर्दिनँ कि, उहाँको स्ट्रगललाई फलो गर्छु. सो अब चाहिँ टपिक चेन्ज गरेर सङ्गीता अरू कुनै गीत गाइदिनु. याद सताती है कितना रुलाती है, जब जब तेरी याद हमें तड़पाती है तड़पाती है. बिर्स्यालो, म पनि बिर्स्यालेँ. ठिकै छ, यति भए हुन्छ. अनि स्कुलहरूतिर नि एकदम राम्रो रेस्पोन्स, अनि छरछिमेकले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? छरछिमेकको पनि एकदमै राम्रो रेस्पोन्स रहेछ, रिलेसनसिप राम्रै रहेछ, अनि उहाँहरू पनि हामीले धेरै नै सहयोग गर्नुभएको छ. खास गरी त मेरो मामाहरू नजिकै भइदिन्छ, मेरो बच्चैहरू, नाना, मामाहरू, माइजूहरू नै धेरै नै सहयोग गर्नुभएको छ. अब कुनै एउटा नेपाली गीत गाए, नेपाली गीत. फिर कहाँ उछन घो मेरा यो बालपन को मेरा, फिर कहाँ उछन घो मेरा यो बालपन को मेरा, यो बालपन को मेरा, के छैन चिंता के छैन पीरा, खुला आकाश को पंछी जस्तै घुम्छु चारै तेरा, सबै की प्यारी मान्छे म, सबै की आँखा की नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ छन् घुमेर यो बालपनको मेरा. सङ्गीताको मम्मी के गर्नुहुन्छ, थोरै सर्टकटमा भनिदिनु हाम्रो नयाँ भ्युवर्सहरूलाई, यो चाहिँ नयाँ जसले पहिला सङ्गीताको इन्टरभ्यू हेर्नु भएको छैन, 1,00,000 पुग्न आँटेको छ इन्टरभ्यू पनि उहाँको, एकदम मन पराइदिनु भइरहेछ, अहिले पनि स्टिल गइरहेछ. सो हाम्रो अब आगामी अरू जसले हेर्नुहुन्छ त्यसको लागि थोरै भनिदिनुहोस् न, म के गर्नुहुन्छ, ड्याडी कता हुनुहुन्छ? मम्मी दोकानमा हुनुहुन्छ, फलफुलको दोकान छ हाम्रो. बाबा चाहिँ हुनुहुन्न, बाबा चाहिँ अब पहिल्यै 3 वर्ष पुग्न आँट्यो, अब मुटुमा लङ्समा क्यान्सर भएर बित्नुभयो बाबा चाहिँ. बित्नुभयो. तपाईँको एकजना भाइ पनि हुनुहुन्छ? भाइ पनि हुनुहुन्छ, हजुर. भाइ पनि हुनुहुन्छ. भाइ कतिमा पढ्नुहुन्छ? भाइ अहिले 3 वर्ष. भाइ चाहिँ गीत गाउनुहुन्छ? भाइ गीत गाउँदैन, डान्स गर्छ. डान्स गर्छ? हजुर. राम्रो गर्नुहुन्छ? राम्रै गर्छ. नि त दिदी गीत गाउने, भाइ डान्स गर्ने. हजुर. फेरि एउटा कुनै गीत गाइदिनुहोस् न, हिन्दी नेपाली एनी नेपाली. अँधेरी जस्तै जुन बिनाको, अँधेरी जस्तै पानी बिनाको, तिमी न भाइ मेरो जिन्दगानी, तिमी न भाइ मेरो जिन्दगानी,
अन्जुपन्तको उहाँ एकदमै ठुलो फ्यान हुनुहुन्छ है, नेपालमा अन्जुपन्त, इन्डिया बलिउडमा नेहा कक्कर भन्नुभएको छ। मलाई चाहिँ अन्जुपन्त दिदीको जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन भन्ने गीत एकदमै मनपर्छ, तिमीले सुनेको छैन छैन है? अब जाँदा जाँदै होइन, सङ्गीतालले अहिले लेटेस्ट अहिले पछिल्लो समय एकदमै सुनेको कुनै एउटा गीत नयाँ कुनै सुनेको छ, कुनै गीत एउटा ए मेरो हजुरको सुनेछ। फुलको थुङ्गाउ कि बगेको गङ्गा हौ कि सुनको हौ कि गजर ए मेरो हजुर। फुलको थुङ्गाउ कि बगेको गङ्गा हौ कि सुनको हौ कि गजर ए मेरो हजुर ए मेरो हजुर। अझै यो मैले देखेको कुरा पनि जानकारी दिउँ कि सङ्गीताको घरमा टिभी छैन, रेडियो छैन, एउटा सानो मोबाइल छ, मैले भने राइट हो? हजुर, उसले त्यहीबाट हेरेर अब पढ्न कसरी म्यानेज गर्नुहुन्छ, मम्मीलाई सघाउनु पनि हुन्छ, अनि त्यहीबाट हेरेर अहिले लेटेस्ट गीतहरू चाहिँ त्यति सुन्न पाउनु हुँदैन। गाउँ हो, युट्युब हाम्रो सहर बजारमा जस्तो युट्युब फेसबुक भन्ने जस्तो हुँदैन। सो त्यही भएर उहाँले जति पनि सुन्नु भएको छ पुरानो गीतहरू एकदम सेलेक्टिभ जुन चाहिँ अलिकति हिट छ गाउँ समाजमा बज्ने त्यस्तो गीतहरू चाहिँ उहाँले मजाले गाउनुहुन्छ र मोबाइलमा सुन्नुहुन्छ जतिसम्म भ्याएसम्म। हजुर, मोबाइलमा सुन्नुहुन्छ। सो तपाईँहरू चाहिँ सङ्गीतालाई म्युजिक करियरमा सपोर्ट गर्न चाहनुहुन्छ भने कुनै आर्थिक सपोर्ट होइन, म्युजिक करियरमा जो अलि अग्रज हुनुहुन्छ उहाँले चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँ हामीले नम्बर टाइम्स खबर तल डिस्क्रिप्सनमा नम्बर पनि राखिदिनेछौँ। कोही अग्रजले चाहिँ सपोर्ट गर्न चाहनुहुन्छ भने टाइम्स खबरलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई आर्थिक सपोर्ट चाहिँ चाहिएन कि उहाँलाई कसैले गीत गाउन दिनुहुन्छ भने स्ट्रगलिङ पिरियडमा त्यो चाहे फ्रीमै किन नहोस् दिनुहुन्छ भने चाहिँ टाइम्स खबरलाई सम्पर्क गर्नुहोला। र सङ्गीतालाई जाँदा जाँदै तपाईँलाई एकदमै धेरैले ब्लेस दिनु भएको छ सङ्गीता, तपाईँ को एकदमै थोरै भ्युज जाँदा पनि कमेन्ट्सहरू एकदम धेरै आउँछ होइन, एकदम धेरै फ्यान हुनुहुन्छ तपाईँको, बनिसक्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ जाँदा जाँदा? सबै सबभन्दा प्रथम त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले मलाई लाइक सेयर कमेन्ट र भ्यु गरिदिनु भयो। यदि आज यतिसम्म मान्छेहरू मलाई भ्यू गर्दैनथे भन्ने म यहाँसम्म पुग्दिनथे। र सबैभन्दा श्रेय त मेरो पुष्कर दादा हुनुहुन्छ, उहाँको सपोर्ट पाउँदिनथे भने म आज यति अगाडि यहाँ बढ्दिनथेँ र म धन्यवाद भन्न चाहन्छु। ओके, हस् हजुरलाई धेरै धेरै हजुर धन्यवाद। हस् एउटा गीत गाऊँ अनि